नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं मुख्य शीर्षकहरूबाट। भोलिदेखि देशैभर 4 दिन विद्यालय बन्द गर्ने सरकारको निर्णय। विद्यालय बन्द गरे पनि परीक्षा भने नरोकिने। रेडियोले पारिश्रमिक नदिएको भन्दै पत्रकार महासंघ गुल्मीमा उजुरी। सञ्चार माध्यममा काम गर्ने कर्मचारीको श्रम शोषण हुन नदिने महासंघ अध्यक्ष भूषालको भनाई। गुल्मीको रेसुङ्गा नगरमा किशोरीलाई आत्मरक्षा तालिम। आफ्नो रक्षा आफै गर्न सकुन् भन्ने उद्देश्य। र गुल्मीमा भिडभाडको कार्यक्रम गर्न प्रशासनको रोक। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अर्को सूचना नआउन्जेलसम्मको लागि स्थगित। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 99698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। सरकारले मंगलबारदेखि देशैभरका विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा मन्त्रालयमा बसेको आकस्मिक बैठकले वायु प्रदूषण बढेको कारण 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको हो। मंगलबारदेखि शुक्रबारसम्म सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको मन्त्रालयका सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभयो। बैठक अघि मन्त्री श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गर्नुभएको थियो। लगत्तै मन्त्रालयमा भएको बैठकमा मन्त्री श्रेष्ठले लाखौं विद्यार्थीमा हुन सक्ने स्वास्थ्य प्रतिकूलताको कारण सबै शिक्षण संस्था बन्द गर्नु परेको बताउनु भएको छ। शैक्षिक संस्था 4 दिनसम्म बन्द गर्ने निर्णय गरे पनि परीक्षा भने नरोकिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबार एक प्रेस विज्ञप्ति जारी गरेर मंगलबारबाट वातावरण प्रदूषणको कारण 4 दिनसम्म शैक्षिक संस्था बन्द गर्ने निर्णय भए पनि परीक्षा यथावत सञ्चालन हुने जानकारी दिएको हो। गुल्मी सदरमुकाम तमघासमा रहेको सामुदायिक रेडियो स्काईले पारिश्रमिक नदिएको भन्दै कर्मचारीले पत्रकार महासंघ गुल्मीमा उजुरी दिएका छन्। रेडियोमा कार्यरत गगन सिंह सिंजाली, गोविन्द बस्नेत, सुनिल विश्वकर्मा, निशु पन्थ र शारदा सुनामले रेडियो स्काईमा काम गरे बापतको पारिश्रमिक नपाएको भन्दै नेपाल पत्रकार महासंघ गुल्मीमा सोमबार उजुरी दिएका हुन्। 2075 सालदेखि काम गर्दै आएका उनीहरूले हालसम्म नियुक्ति पत्र समेत पाएका छैनन्। पारिश्रमिकको विषयमा सञ्चालक समितिसँग पटक पटक जानकारी गराउँदा कतिपयले फोन नउठाउने गरेको कर्मचारी सिंजालीले बताउनुभयो। लकडाउनको बेलामा समेत रेडियोले कुनै वास्ता नगरेको र भोकै बस्न पर्ने अवस्था भएको उनीहरूले दिएको निवेदनमा उल्लेख गरिएको छ। कर्मचारीहरू मध्ये रेडियोले गगनको 40,000, सुनिलको 43,000 र गोविन्दको 33,000 भुक्तानी गर्नुपर्ने र अन्यको हिसाब समेत नगरिएको सिंजालीको भनाइ छ। नेपालीहरूको महान पर्व दशैं, तिहार र तीजमा समेत 1 रुपैयाँ पनि नदिएर निराश भई रित्तो हात घर गएको तथा पारिश्रमिक नपाएको कारण काम छाड्ने अवस्थामा पुगेको र सञ्चालकको विरुद्धमा बोल्न नसकेर बाध्यतामा अन्य कर्मचारीहरूले पनि पीडा सहेरै काम गर्नु परेको निवेदनमा उल्लेख गरिएको छ। यस सम्बन्धमा रेडियो सञ्चालक समितिका सचिव गोविन्द गौतमले यस विषयमा आफूलाई कुनै जानकारी नभएको प्रतिक्रिया दिनुभयो। यता रेडियो सञ्चालनको ठेक्का लिएका प्रकाश घिमिरेले पहिले संस्था चलाउने भन्दै पारिश्रमिकको विषय पछि हुने बताउनुभयो। तर उनीहरूको पारिश्रमिक कहीँ कतै नजाने भन्दै विस्तारै दिने उहाँले बताउनुभयो। पत्रकार महासंघमा उजुरी परेको छ नि भन्ने विषयमा उहाँले पत्रकार महासंघले नै पारिश्रमिक देला त भन्दै हचुवा जवाब दिनुभयो। यता नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले सञ्चार माध्यममा काम गर्ने कर्मचारीको श्रम शोषण हुन नदिने बताउनु भएको छ। भूषालले सञ्चालक समितिसँग तत्काल छलफल गर्ने र पारिश्रमिक दिलाउनको लागि आफूले हरदम प्रयास गर्ने बताउनुभयो। गुल्मीको रेसुङ्गा नगरमा महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यले 200 किशोरी विद्यार्थीलाई आत्मरक्षा तालिम प्रदान गरिएको छ। देशका विभिन्न क्षेत्रका महिलामाथि हुने बलात्कार, जबरजस्ती करणी, कुटपिट जस्ता घटना मौलाउँदै गएको बेला जिल्लाको रेसुङ्गा नगरपालिकाको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा किशोरी विद्यार्थीलाई 3 दिने आत्मरक्षा तालिम प्रदान गरिएको हो। पछिल्लो समय किशोरीहरू असुरक्षित भएकाले उनीहरूले आफ्नो शरीरको आफै आत्मरक्षा गर्न सकुन् भन्ने उद्देश्यले गुल्मीको रेसुङ्गा नगरपालिकाले किशोरीहरूलाई आत्मरक्षा तालिम प्रदान गरेको हो। जिल्ला सदरमुकाम तमघासमा 3 दिनसम्म दिएको तालिमको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भूषालले समापन गर्नु भएको हो। तालिमको समापन गर्दै नगर प्रमुख भूषालले किशोरी विद्यार्थीहरूलाई हुने दुर्व्यवहारलाई अन्त्य गर्न आफूले सिकेर मात्र होइन, सिकेका कुरालाई अन्य साथीहरूलाई पनि सिकाउन सके राम्रो प्रभाव पार्ने बताउनुभयो। तपाईले मात्र सिकेर छैन, तपाईहरुका दिदीबहिनी, छिमेकी, विद्यालयका सारा हामी यस्तो हुनुपर्छ है। हाम्रा चाहिँ अथवा साथी हो, आफूलाई सँगसँगै पढ्ने, आफू लगायतका साथी भन्ने गरिन्छ। साथीहरू यसो गर्नुपर्छ। हामी कमजोरी भएका नाताले पुरुष
कहीँ राक्षस भएर जन्मेका छन्। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका उपप्रमुख सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले समाजमा महिलामाथि हुने थिचोमिचोलाई कसरी सामना गरेर आत्मविश्वासका साथ अघि बढ्ने भन्ने विषयमा उत्प्रेरित गरेको बताउनुभयो। सामाजिक रूपमा मौलाएको कुरीति अन्धविश्वासलाई चिर्न पनि महिला किशोरी विद्यार्थीहरूलाई विद्यालय स्तरबाट आत्मरक्षा तालिमको आवश्यकता रहेको उहाँहरूको भनाइ थियो। आत्मरक्षा तालिमले कसरी नदेखिने गरी हिंसा हुन्छ भन्ने कुरालाई गहिरिएर बुझ्ने अवसर पाएको किशोरी विद्यार्थीहरूको भनाइ थियो। किशोरी विद्यार्थीहरूले तालिममा सिकेका ज्ञानको बारेमा छोटो छोटो प्रस्तुति समेत गरेका थिए। जे हामी यो 3 दिनमा सिकेका छौँ, हजुरले हामी भन्नको लागि मेरो यो 2-3 मिनेटको मन्तव्यमा यो सम्भव पनि छैन। म आफूले समाजमा आफूलाई कसरी चिनाउनु पर्छ भन्ने कुराको मलाई आत्मादेखि नै यस्तो आत्मबोध भएर आयो कि तालिममा काठमाडौँबाट आएका 2 जना प्रशिक्षकले बढ्दो बलात्कार र यौन दुर्व्यवहारको घटनाबाट बच्नका लागि विभिन्न शारीरिक अभ्यास सिकाइएको थियो। किशोरी आत्मरक्षा तालिममा नगरका 14 वटा वडाका माध्यमिक विद्यालयबाट 72 जना किशोरीहरूको सहभागिता रहेको थियो। अनिल खत्री, गुल्मी। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 8 मरभुङको बहिनी समूहलाई बाख्रा उपहार प्रदान गरिएको छ। एकीकृत ग्रामीण विकास समाज गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासको लागि बाख्रा उद्यम परियोजना अन्तर्गत गठन भएका दिदी समूहले बहिनी समूहलाई उपहार स्वरूप बाख्रा प्रदान गरेका हुन्। आइतबार एक कार्यक्रमको बीच मरभुङ नमताका 15 परिवारलाई प्रति परिवार 1-1 वटाको दरले 15 वटा पाठी उपहार प्रदान गरिएको एकीकृत ग्रामीण विकास समाजका सामुदायिक सहजकर्ता विक्रम सुनारले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष रितबहादुर थापाले साझेदारीमा हेफर परियोजना लागू भएपछि महिलाहरू आत्मनिर्भर भएको बताउनुभयो। पहिले सामान्य खर्च पनि श्रीमानसँग माग्नुपर्ने अवस्था रहे पनि अहिले त्यो अवस्था नभएको उहाँले बताउनुभयो। बाख्रा विकास परियोजना अगाडि बढाइरहेका छौँ र यो कार्यक्रमको सँगसँगै हामीले बाख्रा उन्नत तरिकाले कसरी पाल्न सकिन्छ अनि खोरको सुधार कसरी गर्न सकिन्छ र यहाँ उत्पादन भएका सबै चिजहरूलाई एउटा सहकारीको माध्यममा हामीले सङ्गठित गरेका छौँ र त्यो सहकारीको माध्यमबाट हामीले उहाँहरूले उत्पादन गरेका चिजहरूलाई बाहिर पठाउने काम गर्छौँ र यसरी उहाँहरूको चेतनाको हिसाबले सामाजिक रूपान्तरणको हिसाबले र उहाँहरूको आर्थिक हिसाबले सम्पन्न बनाउने हिसाबले हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। महिलाहरूको यस कार्यक्रमले क्षमता अभिवृद्धि पनि गर्ने उहाँले बताउनु भएको छ। एकीकृत ग्रामीण विकास समाज गुल्मीका अध्यक्ष हिरा एससीले अहिले गठन भएका महिला समूहलाई केही समयपछि सहकारीमा रूपान्तरण गर्ने बताउनुभयो। परियोजना लागू नहुँदा पनि महिलाहरू निरन्तर आमदानी गर्न सहकारीले भूमिका खेल्ने बताउनु भएको छ। खास गरेर महिला दिदीबहिनीहरूको नेतृत्व विकास गर्दै उहाँहरूको परिचालनका माध्यमबाट आर्थिक रूपमा सशक्तिकरण गर्ने, स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, उत्पादित वस्तुको बजारीकरण गर्ने समेत उद्देश्यले उहाँहरूलाई समूहमा संस्थागत रूपमा आबद्ध गर्ने, उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूको आय आर्जन वृद्धिको लागि चाहिने आर्थिक रूपमा सहुलियत कर्जादेखि विभिन्न हिसाबले सशक्त पार्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालनमा छ। मालिका गाउँपालिकाको 75% रकम र हेफर प्रोजेक्टको 25%मा कार्यक्रम गरिएको हेफर कार्यक्रमका संयोजक शरद कुमारले बताउनुभयो। मालिका गाउँपालिकाको 75% आर्थिक सहयोग र हेफरको 25% प्लस यो प्राविधिक सहयोगमा चाहिँ सञ्चालित कार्यक्रम हो र गुल्मी जिल्लामा यो 4 वटा गाउँपालिका र एउटा नगरपालिकामा सञ्चालित छ र विशेष गरेर महिला दिदीबहिनीहरूलाई समूहमा सङ्गठित गराउँदै सशक्तिकरण र महिलाहरूको क्षमता विकास गर्दै महिला दिदीबहिनीहरूको आय आर्जनमा सहयोग पुर्याउनको लागि यो बाख्रा विकासको कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। गाउँपालिकासँगको साझेदारीमा हेफर परियोजना लागू भएपछि धेरै सहयोग मिलेको स्थानीय हिमा गिरी र ललिता विकले बताउनुहुन्छ। आज यस कार्यक्रममा हेफर बाख्रा उपहार प्रदान गर्ने कार्यक्रममा यो उपहार पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यो उपहार लगाएर उडेर मैले राम्रोसँग पालेर स्याहार सुसार गरेर मैले पनि यस्तै खुसी साथ उपहार प्रदान गर्न पाऊँ भन्ने मेरो इच्छा छ। मलाई राम्रो लाग्यो उपहार प्रदान भनेपछि मैले पनि यस्तै गरेर अरूलाई उपहार दिन पाएँ झन् खुसी लाग्छ।
यो उपहार मैले जस्तै गरेर ल्याएर उस्तै गरेर उहाँहरूलाई फेरि अर्को उपहार दिन मैले पनि उपहार दिन पाएँ। मालिका गाउँपालिकाले महिलाहरूको आय आर्जनमा वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसले गर्दा हिजो भन्दा आज महिलाहरू चुलो चौकोबाट केही भए पनि मुक्त भइरहेका छन्। भिडियोसमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 141 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3122 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितको कुल संख्या 2,76,980 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 82 जना निको भएर घर फर्किएका छन्। यससँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 2,72,612 पुगेको छ। देशभर सक्रिय संक्रमितहरूको संख्या 1,342 रहेको छ। क्वारेन्टाइनमा रहनेको संख्या 56 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3027 पुगेको छ। गुल्मीमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अर्को सूचना नआउन्जेलसम्मको लागि स्थगित भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीको निर्देशन अनुसार 11औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता स्थगित गरिएको हो। जिल्ला खेलकुद विकास समितिको आयोजनामा जिल्लाको सदरमुकाम तमघासमा हुने गरी आयोजना गरिएको 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कोरोना भाइरसको संक्रमणको त्रास बढेको हुँदा अर्को सूचना नआएसम्मको लागि स्थगित गरिएको जिल्ला खेलकुद विकास कार्यालय गुल्मीका प्रमुख दिल्ली विश्वकर्माले जानकारी दिनुभयो। जिल्लाका विभिन्न स्थानीय सरकारलाई खेलकुद कार्यक्रम
कार्यक्रम अर्को सूचना नआएसम्मको लागि स्थगित गरिएको जिल्ला खेलकुद विकास कार्यालय गुल्मीका प्रमुख विश्वकर्माले जानकारी गराउनु भएको छ। जिल्लामा राष्ट्रपति रनिङ सिल प्रतियोगिताको लागि जिल्लाका विभिन्न विद्यालयहरूले अभ्यास गराइरहेको समयमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै जिल्ला प्रशासन कार्यालय गुल्मी र जिल्ला कोरोना संक्रमण व्यवस्थापन समितिको निर्णय अनुसार जिल्लामा कुनै पनि भेला हुने कार्यक्रम नगर्ने निर्णय भएको हो। हामी बी न्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। भोलिदेखि देशैभर 4 दिन विद्यालय बन्द गर्ने सरकारको निर्णय। विद्यालय बन्द गरे पनि परीक्षा भने नरोकिने। रेडियोले पारिश्रमिक नदिएको भन्दै पत्रकार महासंघ गुल्मीमा उजुरी। सञ्चार माध्यममा काम गर्ने कर्मचारीको श्रम शोषण हुन नदिने महासंघ अध्यक्ष भूषालको भनाई। गुल्मीको रेसुङ्गा नगरमा किशोरीलाई आत्मरक्षा तालिम। आफ्नो रक्षा आफै गर्न सकुन् भन्ने उद्देश्य। र गुल्मीमा भिडभाडको कार्यक्रम गर्न प्रशासनको रोक। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अर्को सूचना नआउन्जेलसम्मको लागि स्थगित। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।